विशेष सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खा सन्तानलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र विशेष जुन चाहिँ आज भारतको गृह मन्त्रालयबाट एउटा त्रिपक्षीय वार्ता आगामी 7 तारिकको दिन जिटिए रिभ्यू मिटिङ राख्ने जुन चाहिँ निर्णय भयो निदो भयो त्यसको जुन किसिमको चिठी सम्बन्धित विभागलाई आएर जुन किसिमले त्यो प्रेस मिडियामा अहिले त्यो भाइरल भइरहेको छ है र एउटा अनलाइन कम्युनिकेसन पनि हामीले पनि पाइसकेका छौँ। र यस विषयमा विशेष गरेर के भन्न चाहन्छु भन्दा 2017 जुन चाहिँ तत्कालीन गृहमन्त्री राजनाथ सिंहले गोर्खाल्यान्ड आन्दोलन चलिरहेको तत्कालीन गोर्खाल्यान्ड आन्दोलनलाई विथड्र गर्नुको निम्ति जुन चाहिँ 14 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेर एउटा घोषणा गर्नुभएको थियो र सोही उहाँको एस्युरेन्स मुताबिक त्यो पत्र मुताबिक 2017 अनिश्चितकालीन बन्द को खोल्ने घोषणा पनि भएको थियो र आज त्यो 14 दिन आइपुगेछ। तर अचम्म चाहिँ के लाग्यो भन्दा त्रिपक्षीय वार्ता नभएर यो जिटिएको रिभ्यू मिटिङ अनि आजको यो पत्र जुन चाहिँ जिटिएको रिभ्यू मिटिङ 7 तारिक बोलाएको छ यसले के पुष्टि गर्यो भन्दा 2017 विनय तामाङज्यूले जुन चाहिँ निर्णय लिनुभएको थियो आज त्यो निर्णय भिजनरी निर्णय थियो भनेको चाहिँ आज प्रमाण भयो। अनि 2017 जुन चाहिँ बार बार 2017 आन्दोलन हुँदै गर्दाखेरि जब पनि अल पार्टी डेलिगेसनले होस् या तत्कालीन गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वले केन्द्रीय गृह मन्त्रीलाई भेट्दाखेरि त्यति बेला पनि एउटा कुरा भन्ने गर्थे कि तपाईँहरू बङ्गालको मार्फत आउनुहोस् भनेर। अनि आज पनि पत्रमा तपाईँहरू राम्ररी पढ्नुहोस् आजको त्यो चिठीमा त्यहाँ क्लियरली भनिएको छ गोर्खा जनमुक्ति मोर्चा र जिटिएलाई बोलाउनु तर कसले बोलाउनु भन्दाखेरि डिस्ट्रिक्ट मेजिस्ट्रेटले पत्रचार गर्नु भनेको छ भन्नु मतलब अब स्टेट गभर्मेन्टले चिठी काट्नु पऱ्यो कुन चाहिँ पार्टीलाई बोलाउनु भनेर भन्नु मतलब चाहिँ इन्डाइरेक्ट रूपमा बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि फेरि पनि स्टेटकै थ्रुबाट स्टेटले जसलाई चाहन्छ त्यसलाई पठाउँछ भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट भएको छ। र यसले गर्दा हामी भन्न चाहन्छौँ बार बार आज हामी महाकाल बाबालाई धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस् जुन किसिमले पहाडमा ढाँटको राजनीति भइरहेको थियो जुन किसिमले महाकाल बाबाको प्राङ्गणमा बसेर गोर्खा जातिलाई ढाँटेर हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर भोट माग्ने काम भएको थियो अनि त्यो ढाँटको उजागर आज महाकाल बाबाको आशीर्वादले गर्दा त्यो ढाँटको उजागर भएको छ कि भारतको केन्द्र सरकार कहिले पनि गोर्खाहरूप्रति सम्मप्रति के अरे सिन्सियर छैन। उहाँहरूले केवल चाहेको यही जिटिएलाई अपडेट गरेर चलाउनु भन्ने मात्रै चाहिँ आजको यो पत्रले स्पष्ट भयो। अनि जस जसले पनि यो पत्रचार गर्नुको निम्ति अनि यस्तो किसिमको जिटिए रिभ्यू मिटिङ माग गरे उहाँहरू पनि जनताको अगाडि आज उजागर भए। आज हामी प्रश्न गर्न चाहन्छौँ आज गोर्खा जनमुक्ति मोर्चाको पहिलो खेमाको नेतृत्वले गरेर आज गृहमन्त्रीलाई भेटेर आउँछन् अनि 15 दिनभित्रमा गोर्खाको घाम आङमा घाम लाग्छ भन्ने उहाँहरूको वक्तव्य आउँछ। त्यसरी नै आज तपाईँहरू थाहा पाउनुभयो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जो एनडिएको घटक दल हो उहाँकै प्रेसिडेन्ट अनि महासचिव आज केन्द्रीय समितिको अध्यक्ष मन घिसिङ पनि आज दिल्लीबाट गोर्खाले न्याय पाउँछ भनेर बागडोग्रामा 3 घन्टा अगाडि स्टेटमेन्ट आउँछ अनि अहिले 3 घन्टा पछाडि जिटिएको रिभ्यू मिटिङ बोलाइन्छ भनेपछि यो हामीलाई लाग्दछ यो टो कुटेको जस्तो गर म रुको जस्तो गर्छु भने जस्तो यो षड्यन्त्र हुँदैछ यहाँनिर। आज जनतालाई गद्दारी गर्ने काम हुँदैछ आज प्रायश्चित गरौँ र साथीहरू जसले गोर्खालाई गोर्खाल्यान्ड नाममा भोट मागेर आज जिटिएको रिभ्यूमा यहाँनिर भर्खरमा हाल्दैछ आज यहाँनिर भित्रभित्र षड्यन्त्र गरेर दिल्ली जाँदै खुसुखुसु अलग अलग भेट्दै आउँदै यहाँ आएर जनताका जाति र माताको फेरि कुरा गर्नु बन्द गर्नुपर्छ। हामीले भन्दैछौँ पहिला पनि भन्थ्यौँ अहिले पनि भन्दैछौँ हामी सत्य भन्छौँ हामीले भनेको थियौँ यदि त्रिपक्षीय वार्ताको मुद्दा 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हुन्छ भने हामी सोध्छौँ हामी जान सक्छौँ भनेर भनेको थियौँ। तर यस्तो किसिमको जनतालाई 4,13,000 भोटले गोर्खाल्यान्डको नाममा भोट मागेर 4,13,000 भोटले भोट जितेर गएर आज आए यसरी जिटिएको रिभ्यू मिटिङ गराउनु यो सांसदले जवाब दिनुपर्छ यहाँनिर यहाँको यो बिजेपीको घटक दलले यहाँ जवाब दिनुपर्छ पहाडलाई जनतालाई उहाँले प्रायश्चित गर्नुपर्छ जनतालाई उहाँले माफी माग्नुपर्छ आज एकाअर्का दोषारोपण गर्नु हुँदैन दाई सबै छन् किनभने घरि क्रमाक्पा सुटुकै गएर दिल्लीमा गएर सम्पूर्ण केन्द्र मन्त्रीहरूलाई भेट्छ घरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष गएर सम्पूर्ण पार्टी हाम्रो राम्रो वार्ता भवनमा आउँछ घरि गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमाले गएर गृहमन्त्रीलाई भेट्छ अनि आज जिटिए रिभ्यू मिटिङको चिठी आउँछ दाई को जनताले बुझ्नुहोस् हेर्नुहोस् हामीले भनेको थियौँ 2017 पनि तपाईँहरूलाई क्लियरली भनिदिएको थियौँ भारत सरकारको मनसाई ठिक छैन यहाँनिर यस्तो किसिमको आन्दोलन भयो भने जनतालाई मारिपठाउनु मात्रै हो भनेर हामीले त राइट टाइममा राइट डिसिजन लिएको आज गद्दारको जनताले थाहा पायो आज विनय तामाङले 2017 जुन चाहिँ निर्णय लिएको थियो अनि थापाले 2017 जुन निर्णय लिएको थियो त्यो यथार्थवादी निर्णय
पहाडको हितको निर्णय थिएछ, हामीले गलत ठाउँमा विश्वास गरेको छौँ भन्ने आज उदाङ्गो भयो, छर्लङ्गो भयो, सम्पूर्ण पहाडले बुझ्यो। अनि जनताले अब यी गद्दारहरूलाई, जनताले गद्दारी गरेर भोट माग्नेहरूलाई जनताले चाहिँ जवाब दिएको हुनुपर्छ। हामी यो चाहिँ यहाँबाट सम्पूर्ण जनसाधारणलाई हामी आह्वान चाहन्छौँ, तपाईँहरू निम्ति सदैव सत्यमा रहेर हामी काम गर्नेछौँ। हामीले पहिला पनि भनेको थियौँ, लाइफ ह्याज स्पिड बट ट्रुथ ह्याज स्टामिना। आज महाकाल बाबाको आशीर्वादले सत्य उजागर भएर गएको छ यहाँनिर। जुन चाहिँ चिठीमा चाहिँ लेखेको छ गोर्खा जनमुक्ति मोर्चा कुन चाहिँ खेमा भनेर त लेखिएको छैन, तपाईँहरू जानुहुन्छ हुँदैन यो मिटिङमा? हामीले अस्ति नै भनेको छौँ, गोर्खा जनमुक्ति मोर्चाले त्यति बेला भाग लिन्छ जब वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हुन्छ, र अब जिटिए जिटिए रिभ्यूको पनि भयो, र त्यसले गर्दाखेरि पार्टी केन्द्रीय अध्यक्ष अहिले उहाँ सेल्फ आइसोलेसनमा हुनुहुन्छ, जस्तो किसिमले उहाँको एउटा बडीगार्डलाई है त्यो जुन किसिमको एउटा अहिले त्यो कोभिड 19 आशंका भएको छ, र त्यसले गर्दाखेरि जब उहाँले उहाँ यो आइसोलेसन पिरियड निक्लिसकेको छ अथवा इमर्जेन्सी पऱ्यो भने उहाँले सायद चाँडै नै एउटा हाम्रो भोलि एउटा मिटिङ गरेर उहाँले चाँडै नै आफ्नो स्टेटमेन्ट पार्टी केन्द्रीय अध्यक्षले यस विषयमा जाने नजाने निर्णयमा उहाँको जुरिडिक्सन हो, र मैले केवल एउटा पत्रिकामा दिएको यस विषयमा। यो पत्रमा तपाईँहरू यो पत्रमा यो पत्र त हामीले पठाएको भनेको पनि होइन, हामीले पठाएको पनि होइन। अब जो गोर्खा जनमुक्ति मोर्चालाई बोलाएको छ, अब गोर्खा जनमुक्ति मोर्चा फेरि पत्रचार, मैले अघि भने नि हेर्नुहोस् न तपाईँहरू बुझ्नुपर्छ नि यहाँनिर, अब गोर्खा जनमुक्ति मोर्चालाई पत्रचार कसले गर्छ? डिस्ट्रिक्ट मेजिस्ट्रेटले गर्छ, स्टेट गभर्मेन्टले गर्छ, अनि कुन चाहिँ गोर्खा जनमुक्तिले मोर्चालाई गर्छ भन्ने कुरा त मैले तपाईँलाई भनिनु परेन। अब त्यसले गर्दाखेरि तर हेर्नुहोस्, हामी चाहिँ भन्दैछौँ, हामीले चाहेको थियो त्रिपक्षीय वार्ता पहाडको हितमा गोर्खाल्यान्डको वान पोइन्ट एजेन्डा हुन्छ भनेदेखि सदैव हामी सहयोग समर्थन गरेर सबभन्दा बेसी खुसी हामी पनि भएका हुन्थ्यौँ। तर यसै किसिमको ढाँट, जुन किसिमले ढाँटेर जिटिएको रिभ्यू मिटिङ बोलाउनु भनेको छ तपाईँहरूलाई, तपाईँ आफै बुझ्नुहोस् यो कतिको सिन्सियर छ यो गभर्मेन्ट है। अनि फेरि पनि भन्छौँ, घटक दलहरूले एकअर्का दोषारोपण लाएर हुँदैन, तपाईँहरू सबै दिल्ली जानुभएको छ, तपाईँहरूले क्लियरली भन्नुपर्छ यो कुरा के हो भनेर। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय अर्बले भन्नुभएको छ कि जो यो मिटिङमा जान्छ उहाँलाई चाहिँ गद्दार ठहर हुन्छ भनेर गद्दार जो मिटिङमा जान्छ होइन, गद्दार जसले गोर्खा भनेर गोर्खाको नाममा भोट मागेर आज जिटिएको रिभ्यू मिटिङ बोलाउनु लाउँदैछ, आफू उसुल उसुल गरेर भेटेर गद्दार उहाँहरू हो। गद्दार मिटिङमा जाने नजाने होइन, गद्दार त जसले गोर्खाल्यान्डको नाममा दलाली गरेर भोट माग्यो गद्दार ती तत्त्वहरू हो। गद्दार आज मिटिङमा जान नजाने होइन, गद्दार त कसले गद्दारी गरेर भोट माग्यो जनतालाई, कसले ढाकेर भोट माग्यो जनतालाई? यदि गोर्खाल्यान्डको मिटिङ गर्नु सक्थेन, गोर्खाल्यान्ड बाचा पुरा गर्नु सक्थेन भने किन कमिटमेन्ट गर्नु जनतालाई, किन ढाँटे ढाँटे गर्नु जनतालाई? हाम्रो भनाइ क्लियर छ, जसले माटोको नाममा भोट माग्यो, जसले जनतालाई बोरामा सुताउने काम गर्यो, गद्दार ती तत्त्वहरू हो। जन आज मिटिङमा जाने नजाने कुरा आउँदैन, यहाँ ढाँटेर भोट माग्ने सबै खालको वास्तविक गद्दारहरू हो। त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ, इलेक्सन अगाडि महाकाल बाबाको मुनि चौरस्तामा सबै हामी गोर्खाल्यान्ड ल्याउँछौँ भन्नु, इलेक्सन सकिसकेपछि आएर पोलिटिकल पर्मानेन्ट सल्युसन हाम्रो मुद्दा भन्नु, अनि आज आएर चिठी चाहिँ जिटिए रिभ्यू मिटिङ आउनु भनेपछि जनता क्लियरली बुझ्नुहोस् हामीले भनेको छौँ, हामी अस्ति पनि सत्यमा, आज पनि सत्यमा, भोलि पनि सत्यमा रहन्छौँ, न ढाड्छौँ, हामी जे छ यथार्थको राजनीति गर्छौँ, तपाईँहरूलाई सदैव यथार्थवादी कुरा गरेर सत्य कुरा अगाडि देखाएर हामी अगाडि बढेको हुन्छौँ। अनि विशेष है अलिकति तपाईँहरूलाई यही सन्दर्भमा एउटा कुरा हामी तपाईँहरूलाई क्लियर गर्न चाहन्छौँ, हेर्नुहोस् गोर्खा जनमुक्ति मोर्चा सदैव एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी, अनि यसका अध्यक्ष रेस्पोन्सिबल नेतृत्व हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, र जुन किसिमले अहिले पत्र पत्रिका मार्फत राजनीतिक नेतृत्वहरूले पनि यहाँ जुन किसिमको यो कोभिड 19 है उहाँको एउटा बडीगार्डलाई लागेको कोभिड 19 को विषयले टिका टिप्पणी भयो, हामी सबैलाई आह्वान र सुझाव गर्न चाहन्छौँ, हेर्नुहोस् हामी रेस्पोन्सिबल सिटिजन हुनु सिक्नुपर्छ, पहिला नेतृत्वभन्दा पहिला चाहिँ हामी वी सुड लर्न टु बी अ रेस्पोन्सिबल सिटिजन। किन भनेदेखि तपाईँलाई थाहा छ, उहाँ विगत सोमबारदेखि मङ्गलबारदेखि नै सेल्फ आइसोलेसनमा हुनुहुन्छ, हामीले किन यो जनसा पार्टीको इन्टरनल सर्कलमा यो मेसेज छोडिएको थियो कि उहाँ सेल्फ आइसोलेसन हुनुहुन्छ भनेर, तर हामीले प्रेस मार्फत किन यो गर्नु चाहेनौँ भनेदेखि हेर्नुहोस्, आज उहाँको बडीगार्डभन्दा उहाँसँग 10 सेक्युरिटी गार्ड जोडिएको हुन्छ, अनि उहाँको सेक्युरिटी गार्ड चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दा हामीले याद गर्नुपर्छ जहिले पनि मानसिक उत्पीडन, आज कोरोना भेटेको मान्छे भनेपछि उहाँको घर परिवारलाई, उहाँको छिमेकीलाई, कतिजना व्यक्ति छ बडीगार्ड भन्ने बित्तिकै हामीले नाम उजा गर्न सक्दैनौँ, त्यसले गर्दा त्यो जो व्यक्ति जसलाई भएको छ, जो इफेक्टेड हुनुहुन्छ, उहाँको
मेन्टल हेल्थमा, उहाँको फेमिलीको मेन्टल हेल्थमा, उहाँको नेबरहरूको मेन्टल हेल्थमा चाहिँ कुनै किसिमको यो स्ट्रेस नपरोस् है। किनभने भारत सरकारको गाइडलाइन छ कि कोभिड पेसेन्टको आइडेन्टिटी डिक्लेयर गर्नु हुँदैन भने हामीले यो सबै कुरा ध्यानमा राखेर हामीले यो विशेष रूपमा ठुलो पक्रा सार्वजनिक नगरेर रेस्पोन्सिबल भएर आफै उहाँ सेल्फ आइसोलेसन र उहाँसँग जो जो हुनुहुन्थ्यो सेल्फ आइसोलेसनमा छन् सबैजना है, जो जडित मान्छेहरू अनि जतिजना सेक्युरिटी पर्सनल्स हुनुहुन्छ उहाँहरू सेल्फ आइसोलेसनमा हुनुहुन्छ र हामी सबैलाई विनम्र आह्वान गर्न चाहन्छौँ यो कोभिड जस्तो इस्युमा संवादमा माध्यमद्वारा प्रेस बोलाएर यस्तो किसिमको लाई चाहिँ राजनीतिको तुच्छ माध्यम नबनाउने चाहिँ हामी सबै रेस्पोन्सिबल सिटिजन हामी आह्वान गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्ष विनय तामाङज्यू रेस्पोन्सिबल सिटिजन हो, रेस्पोन्सिबल नेतृत्व हो, उहाँ आफ्नो सेल्फ आइसोलेसनमा हुनुहुन्छ र जबसम्म कतिवटा टेस्टहरू भइरहनु हुँदैन अथवा कुनै रहँदैन उहाँ फलतर सात दिनसम्म उहाँ आफ्नो आफूलाई सेल्फ क्वारेन्टाइन गरेर उहाँ बस्नुभएको छ। यो हामी तपाईँहरू सबै सर्वसाधारण हामी यो यहाँबाट तपाईँहरू सूचित गर्न चाहन्छौँ अनि अपिल गर्न चाहन्छु सबै सबैलाई, चाहे यो केसमा मात्रै होइन अरू केसमा पनि, किनभने मेन्टल हेल्थ इज भेरी इम्पोर्टेन्ट है। अहिले कोभिडको एउटा साइड इफेक्ट मेन के छ भन्दाखेरि मानसिक सन्तुलन बिग्रेर सुसाइड गरेको केसहरू हाम्रोमा आउँछ, त्यसले गर्दाखेरि हामीले यो ध्यान दिनुपर्छ कि कहिले पनि कसैकोमा आइडेन्टिटी सार्वजनिक गर्नु हुँदैन, यो भारत सरकारको पनि एउटा गाइडलाइन छ र त्यहीलाई मानिलिएर हामीले यो कतिवटा कुरा अप्नाएको थियौँ र सबै सबैलाई फिजिक भन्न चाहन्छौँ लेट्स लर्न टु बी रेस्पोन्सिबल सिटिजन्स है। र जनतालाई स्टे सेफ, तपाईँहरू घरमा बस्नुहोस् है, तपाईँहरू स्वस्थ रहनुहोस् भन्दै गोर्खा जनमुक्ति मोर्चा सदैव तपाईँहरूको सहयोगको निम्ति तत्पर रहन्छ भन्दै म यो मेरो छोटो यो तपाईँहरू सम्बोधन यही समाप्त हुन जान्छु। धन्यवाद।